मनोरञ्जन र हर्ष उल्लासको पर्व दसैँमा अग्रजबाट आशीर्वाद र टिका ग्रहणका साथै आफन्तजनसँग भेटघाट खानपान घुमघाम बाहेक चलचित्र हेर्ने पनि योजना बन्ने गर्दछ लामो समयको बिदा परिवारका सदस्य एकै ठाउँमा जम्मा भएको मौका र अन्य समय भन्दा खर्चका लागि राम्रे जोहो हुनुले बडा दसैँ विशेष पर्व बन्ने गरेको छ यही मेसोमा सहर बजार क्षेत्रमा बसोबास गर्नेहरूका लागि नजिकैको सिनेमा हलमा गएर चलचित्र हेर्नु चलन नै बनिसकेको छ दशैंमा हुने चलचित्रको व्यापारले यो तथ्यलाई पुष्टि समेत गर्दै आएको छ फलत त चलचित्र कर्मीका लागि दसैँ आफ्नो चलचित्रको व्यापार गर्ने ठुलो उत्सव तथा अवसर हो सोही कारण दसैँमा चलचित्र प्रदर्शन गर्न निर्माताहरू बीच तछाड मछाड नै चल्ने गर्दछ चलचित्र प्रदर्शन गर्ने सवालमा यस पटकको ह्याट्रिक मारेको छ नेपाली दर्शकले यस पटकको दसैमा छानी छानी तीन ठुला ब्यानरका चलचित्र हेर्ने मौका पाएका छन् भारतीय चलचित्रको वर्चस्व भत्काउँदै यो पटक एकसाथ सात ठुला ब्यानरका तीन नेपाली चलचित्र प्रदर्शन भइरहेका छन् असो चौबिस गते फुलपातीदेखि बक्स अफिसको यो त्रिपक्षीय भिडन्त यस वर्षकै सबैभन्दा ठुलो मानिएको छ ठुला ब्यानर बलियो स्टारकास्ट र प्रचारले दर्शकलाई हलसम्म तानिरहेको छ दिपक राजगिरी र रा दिपा श्री निरौलाको छक्का पन्जा पाँच दीपक दिपा क्याम्पबाट छुटिएका कलाकार जितु नेपाल अभिनीत चलचित्र ज्वाइसा र पछिल्लो समय भोजपुरी चलचित्र क्षेत्रमा चम्किरहेका एवं नेपाली चलचित्रमा एक्सन नायकले परिचित विराज भट्टको बारा गाउँ प्रदर्शनमा छ

क्रेज पनि देखिएको छ कुनै बेला नेपाली सिने क्षेत्रमा एक्सन स्टारको रूपमा स्थापित विरासले आफ्नो विरासत जोगाउन भोजपुरी चलचित्रमा चम्किए पनि नेपाली चलचित्रबाट टाढिएका विराज भट्टको लामो समयपछिको कम ब्याकले थप चर्चा बटुलेको छ छोरा समीर भट्टलाई स्टार बनाउन भगिरथ मेहनत गरेका विराजका लागि यो अग्नि परीक्षा समेत हो विराज स्वयंको पनि मुख्य भूमिका रहेको यो चलचित्रमा समीर सहित अभिनेत्री नेसी खड्का र सनीसा भट्टराईले डेब्यू छन् लामो समयको सहकारीलाई तोड्दै दिपक दिपाको क्याम्प छाडेर चलचित्रमा काम गरेका जितु नेपाल पनि बक्स अफिसको अग्नि परीक्षामा छन् बसन्त निरौलाले निर्देशन गरेको चलचित्रमा जितु नेपाल र नीति शाह मुख्य भूमिकामा रहेका छन् त्यस्तै ते प्रकाश घिमिरे रमेश बुढाथोकी बुद्धि तामाङ हिमेश पन्त शिवु पाण्डे लगायतको अभिनय रहेको यो चलचित्रले पनि आक्रामक ओपनिङ गर्ने प्रक्षेपण गरिएको थियो त्यसो त चाडपर्व बाहेक अन्य सार्वजनिक विधा लाई लक्षित गरेर पनि चलचित्र निर्माताहरूले प्रदर्शन मिति तोक्ने गरेका छन् कारण नेपाली सिनेमा हलमा बलिउडका चलचित्रको दबदबा रहने हुँदा नेपाली चलचित्र मारमा पर्ने गरेका छन् यस वर्षको दशैँमा भने नेपाली तीन चलचित्र जुद्धा दर्शकलाई नै फाइदा पुगेको छ जसले गर्दा घरेलु चलचित्रले दशैँको दर्शक धान्न सफल भएको छ जुन नेपाली चलचित्रका लागि आफैमा सुखद पक्ष हो चलचित्र हलमा लागेसँगै कलाकारको व्यस्तता पनि बढेको छ भने हल हलमा पुगेर दर्शकसँग भलाकुसारी गर्न भ्याइ नभ्याइ छ बक्स अफिसमा एकअर्कामा भिडिरहेका कलाकारहरू बाहिरी रूपमा भने बडो सौहार्दतापूर्ण ढङ्गले चलचित्रको प्रचारमा लागिरहेका छन् तर भित्र भित्रै उनीहरू एकअर्का बीच भिड्नपछि परेका छैनन् सिक्वेलको निरन्तरता दिएको छक्का पन्जा पाँच र एक्सन चलचित्रको खडिरी परेका बेला आएको बाह्र गाउँका कलाकार बिचको टकरावले सिने जगत तरङ्गित छ सामाजिक सञ्जालमा आफ्नो चलचित्रको प्रचारको क्रममा ज्वाइसाब र बारा गाउँका प्रशंसक भेटिएपछि छक्का पन्जा समूहले यसलाई साइबर सेनाको संज्ञा दिएका छन् लगतै विराज भट्टले आफ्नो समर्थकलाई साइबर सेना भनेको प्रति कटाक्ष पनि गर्न भएका छन् हुनसक्ला ट्रेलर केही तलमाथि भयो कि उहाँहरूले सोचे जति अपेक्षा गरे जति अलि भएन कि त्यो हुनसक्ला तर सत्त सरापै गर्नुपर्ने त मलाई त्यस्तो त लाग्दैन अलिकति लागेको भनेको चाहिँ केही साइबर सेना परिचालन भएको कि अब त्यो दर्शकहरूलाई फेक बनाइदि होइन ती फेक हुन् तिन साइबर सेना हुन् यस्तो घटिया पनि बोल्ने विगतमा भारतीय चलचित्रको वर्चस्व रहे आएको नेपाली चलचित्र क्षेत्रमा यो पटक घरेलु चलचित्र जबरजस्त रूपमा प्रदर्शन भइरहेका छन् सिनेमा हलमा समेत दर्शकको घुइँचो उत्तिकै देखिएको छ दर्शकले आफ्नो चाहना अनुसार छानी छानी नेपाली चलचित्र हेर्न पाएका छन् फुलपातीका दिनदेखि सिनेमा हलमा प्रदर्शन भइरहेका तिनवटै चलचित्रका निर्माताले शुक्रबार साँझसम्म चलचित्रको कमाई सार्वजनिक गरेका छैनन् त्यसो त केही समय अगाडिसम्म बक्स अफिस मार्फत चलचित्रको कमाई सार्वजनिक हुने गरेकोमा निर्माता ताहरूकै विरोधका कारण चलचित्र विकास बोर्डले सार्वजनिक गर्न छाडेको हो हलमा तीनवटे चलचित्रमा दर्शकको आकर्षण देखिए पनि कमाइमा कसले बाजी मार्छ त्यो भने केही दिनभित्रै बाहिर आउने नै छ यो हो भिजनका लागि निम्ले कि शर्पा काठमाडौँ